यीशु आओ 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 मुक्तिदायी मुक्तिदाता क्षमादायी क्षमादाता मुक्तिदायी मुक्तिदाता क्षमादायी क्षमादाता यीशु आओ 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 जीवनदाता क्षमादायी क्षमादाता जीवनदायी जीवनदाता क्षमादायी क्षमादाता यीशु आओ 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 शांतिदायी शांतिदाता क्षमादायी क्षमादाता शांतिदायी शांतिदाता क्षमादायी क्षमादाता यीशु आओ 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 चंगाईदायी चंगाईदाता क्षमादायी क्षमादाता चंगाईदायी चंगाईदाता क्षमादायी क्षमादाता यीशु आओ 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 पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन। तपाईहरु सबैलाई जिसु बराई। आज हामी जुन क्लासहरु गर्न लागेका छौं, सुन्न आँटेका छौं, परमेश्वर पितालाई हामी धन्यवाद नदिई सक्दैनौं। हाम्रो जीवनको दुःख कष्टको बारे लिएर अर्थात् सफरिङको बारे लिएर म बोल्न लागेको छु। तपाईहरुलाई केही सुझाव दिनको निम्ति पवित्र आत्मा परमेश्वरले यो क्लासलाई यो 45 मिनेट प्रभुसँगको सम्बन्ध र प्रभुसँगको हाम्रो बातचितमा हाम्रो जीवनमा कुन प्रकारको दुःख कष्टले हामीलाई घेरिरहेको छ, त्यो हाम्रो दुःख कष्ट त केही पनि त होइन। जुन चेलाहरूले सहनु भएको दुःख कष्ट थियो, जुन चेलाहरूले सहेको दुःख कष्टहरू थियो, त्यो दुःख कष्टमा हाम्रो दुःख कष्ट केही पनि होइन। यो क्लास सुरु हुनुभन्दा अगाडि परमेश्वर पितासँग हामी गुहार मागौं। हे पिता परमेश्वर, आजको यो समयको लागि तपाईलाई हामी धन्यवाद दिँदछौं। यो क्लासहरु बस्दा प्रभुको वचन सुन्दा ध्यान मनन गर्दा हामी प्रत्येकलाई
तपाईको पवित्र आत्माले अगुवाई गर्नुहोस्। विभिन्न प्रकारको तनावहरू आउँदा, विभिन्न प्रकारको दुःख कष्टहरू आउँदा त्यो दुःख कष्टदेखि भाग्न होइन प्रभु, तर तपाईले जसरी क्रुस हेर्नुहोस्, पिता तपाईको इच्छा ममा पूरा होस् भनेर जुन वचन तपाईले पितासँग गेत्सेमनी बारीमा प्रकट गर्नुभयो, मेरो इच्छा होइन पिता तपाईको इच्छा पूरा होस् भनी हामीलाई सिकाउनुभयो। यो प्रार्थनामा प्रभु, यो क्लासमा तपाईको प्रेमद्वारा हामी प्रत्येकलाई सञ्चालन गर्नुहोस्। तपाईको वचनद्वारा हामी प्रत्येकलाई अगुवाई गर्नुहोस् भन्दै माता मरिया यो 45 मिनेटको क्लासमा हामी प्रत्येकलाई सहयोग गर्नुहोस्। तपाईको वचन बोल्दा र तपाईको वचन काम गर्दा हामी प्रत्येकलाई पवित्र आत्माको शक्तिको निम्ति तपाईले प्रार्थना गरिदिनुहोस् भन्दै प्रणाम मरिया कृपापूर्ण प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँ गर्भको फल यीशु। हे शान्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नि हाम्रो मर्ने बेलासम्म आमीन। महिमाको प्रार्थना पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसो सुरुमा थियो अहिले छ सधैँभरि हुनेछ युग न युगसम्म आमीन। फेरि पनि तपाईहरु सबैलाई जिसुकी बराई। आज हामीहरू दुःख कष्ट भन्नेदेखि हामी भाग्छौँ। दुःख कष्ट भन्दाखेरि हामी टाढो टाढो निराशा भएर जिउन कोसिस गर्छौँ। तब हामी दुःख कष्ट भन्दाखेरि हामी अब्राहमको जीवनलाई हेरौँ। म यहाँ कुनै बाइबल कोटेसन दिन आएको होइन, स्टुडेन्ट भएको नाताले म यहाँ जो मैले पवित्र आत्माले मलाई दिएको छ त्यो मात्र म भन्न आएको हुँ। स्टुडेन्ट हुनुको नाताले तपाईहरु आफै नै बाइबल यो वचन कहाँ लेखेको छ, के गरेको छ तपाईले खोज्न सक्नुहुन्छ। होमवर्क मेरोबाट तपाईहरुलाई। र अब्राहमको जीवनलाई हेरौँ। अब्राहम 75 वर्ष पुग्दाखेरि पनि उहाँको सन्तान हुन्छ भनी एउटा पनि उयो भएको थिएन। तर अब्राहम विश्वासी पिता हुनको कारणले, विश्वासी पिता भएको कारणले गर्दा प्रभुले प्रमिस गर्नुभयो उहाँलाई। प्रभुले प्रमिस गर्नुहुँदाखेरि तिमीहरूको सन्तान बलुवाको कण जस्तो हुनेछ भनेर जब उहाँलाई पिता परमेश्वरले स्वर्गदूतहरू पठाएर भन्नुभयो, उहाँको मन कति खुसी थियो होला। 93 सालको हैन उहाँको पत्नी तिमीहरूको सन्तान हुन्छ भनेर कति खुसी भएको थियो, हाँसेको पनि थियो परमेश्वरको दूतले उहाँहरूलाई भन्दाखेरि। त्यतिखेर अब्राहमको एउटै सुपुत्र भए, जो पवित्र आत्माको इच्छाद्वारा, परमेश्वरको इच्छाद्वारा उहाँले आइजाकलाई जन्माए। र उहाँको एउटै पुत्र पनि अब चाहिँ अब्राहमलाई के भयो त भन्दाखेरि एउटै पुत्र पनि मलाई त्यो बलि दिनु, बलि चढाउनु भनेर त्यतिखेरको समयमा एउटै मात्र पुत्र भएको कारणले गर्दाखेरि त्यति बेरको समयमा मलाई कति साह्रो परेको थियो। मानसिक एकदमै संसारिक हैन तर उसको दिमागमा एकदमै मेन्टल टर्चरहरू भइरहेको थियो, दुःख कष्ट भइरहेको थियो। अब मलाई प्रभुले यत्रो एउटै छोरा पनि दिनुभएको हो, एउटै पुत्र पनि दिनुभएको, अब त्यो पनि मलाई माग्दैछ भनेर उहाँले आफ्नो पत्नीलाई धरि स्वीकार गर्नु, अर्थात् स्वीकार मतलब उहाँलाई सेयरिङ गर्नु सकेको थिएन। तर प्रभुको वचन मात्र उहाँले ओबिडियन्स गर्दै थियो, आज्ञाकारी गर्दै थियो। र बिहानै उठेर उहाँ के गर्नुभयो त, उहाँ के गर्दै हुनुहुन्थ्यो त भन्दाखेरि आफ्नो छोरालाई चाँडोभन्दा चाँडो उठाएर दाउराको भारी लगाएर छोराले सोधेका छन् बलि चढाउने भेडा चाहिँ खै भन्दा चाहिँ परमेश्वरले मिलाइदिनुहुन्छ। तर मनमा कति दुःख लागेर उहाँले त्यो गर्नुभएको थियो, परमेश्वरले मिलाइदिनुहुन्छ। अनि छोरालाई पनि थाहा थिएन, उहाँ नै अब बलि हुनुपर्छ भने छोरालाई पनि थाहा थिएन। छोरालाई थाहा नहुँदाखेरि कस्तो अवस्था भइरहेको थियो त्यो समयमा भन्दाखेरि बलि चढाउनु जाँदै थियो। बलि चढाउने ठाउँमा उहाँ जानुभयो अनि दाउराको थाकलाई उहाँले चितामा परिणत गर्नुभयो, वेदी बनाउनु भयो, ढुङ्गाहरू ओछ्याएर वेदीहरू बनाएर दाउराको थाकलाई सबै बलिको रूपमा उहाँले तयारी गरे। आफ्नै छोरालाई हात अनि खुट्टा बाँधिएर के गर्नुभयो त भन्दाखेरि बलिको निम्ति तयारी गर्नुभयो, मनमा दुःख राखेर पनि। तर अब्राहमलाई एउटै थाक थियो नि त, प्रभुले मिलाइदिनुहुन्छ। जब उहाँको छोरालाई प्रहार गर्न लाग्दा, छुरीले प्रहार गर्न लाग्दाखेरि स्वर्गबाट एउटा बानी, नगर
त्यति नै खेर अब्राहमले फर्केर झ्यालतिर हेर्छ, झाडीतिर हेर्छ, एउटा भेडा काँरामा अड्किरहेको, काँरा झ्यालमा अड्किरहेको। जब हामी दुःख कष्ट, मैले भन्नको तात्पर्य चाहिँ जब हामी दुःख कष्ट पर्छ नि, जब हामीमा दुःख कष्ट आउँछ, जब हामीलाई त्यो दुःख कष्टहरू सहनु साह्रो पर्छ, हामी अहिलेको समयमा यो युगमा हेऱ्यो भने छिट्टो सल्युसन चाहिँ के गर्छ? आत्महत्या गर्छ कि चाहिँ मदपान खाएर मत्थु भएर बस्छ। दुःखको सल्युसन आत्महत्या गर्नु होइन, दुःखको सल्युसन के भन्थ्यो मदपान गरेर दुःख बिर्सिनु होइन, तर दुःखको समयमा त प्रभुलाई सम्झिनु पर्छ। प्रभुले मात्र त्यो काम गर्नु सक्नुहुन्छ, प्रभुले मात्र त्यो कामहरू सल्युसन निकाल्नु सक्नुहुन्छ हाम्रो जीवनमा। हामी आत्महत्या गर्नु होइन, हामी निराशापन बसेर रक्सीपान मदपान खानु होइन, तर प्रभुलाई सम्झिने बेला हो नि त, प्रभुलाई सम्झिने बेला हो। यदि अब्राहमले विश्वास नगरेको भए त्यस्तो दुःख कष्टमा पनि आफ्नो एकलौतो पुत्रलाई, आफ्नो एकलौतो पुत्र जो चाहिँ आइजाक जन्मेको थियो, बुढेसकालमा जन्मेको थियो, 93 सालको स्त्रीले जन्माएको सुपुत्रलाई पनि प्रभुले माग्नु हुँदैछ भनेर, जन्माएको पुत्रलाई पनि प्रभुले माग्नु हुँदैछ भने चराए विश्वास थियो। तर विश्वास साथसाथै उहाँमा दुःख, मेन्टल टर्चरहरू पुरा थियो, त्यो पनि प्रभुले उहाँलाई जाँच गर्नुभयो अनि प्रभुले उहाँलाई विश्वासी पिताको एउटा दर्जा दिनुभयो। प्रेज द लर्ड, हालेलुया हालेलुया। अब यो अब्राहमको जीवनमा मात्र होइन, अब हामी मोजेसको जीवनमा पनि जाउँ। जब इजरायली जातिहरूले मिश्र देशमा हुँदाखेरि चाहिँ के गरेको थियो त? उनीहरूले कुनै अन्य देवी देवता मानेका थिएनन्, उनीहरू कहिले पनि अन्य देवी देवता छन् पुजेका थिएनन्। उनीहरूको चित्कार प्रभुलाई सुनाइरहेको थियो। त्यो फरोन राजाको अन्डरमा बस्दा, उहाँको बसमा बस्दाखेरि एकदमै चित्कारहरू सुनाइरहेको थिए, परमेश्वरको गीत गाउँथे, यो भन्दै प्रार्थना गरिरहेको थियो। त्यो चित्कारलाई सुनेर चाहिँ परमेश्वरले मोजेसलाई चुन्नुभयो, मैजालाई चुन्नुभयो। त के गर्नको लागि? इजरायलको जातिको उद्धारको निम्ति मैजालाई चुनेर पठाउनु भयो। अब त्यहाँ विभिन्न प्रकारको चमत्कारहरू काम गर्नुको लागि विभिन्न प्रकारको चमत्कार काम गर्नुभयो। मोजेसले त्यो विभिन्न प्रकारको चमत्कार काम गर्दा पनि मिश्रीहरूको हृदय चाहिँ के गरेको छ? बाइबलले के भनेका छन्? उनीहरूको हृदय झन् कठोर हुँदै गयो, झन् कठोर हुँदै प्रभुले नै कठोर पारिदिनु भयो भनेको छ वचनले। मैले भन्नुको तात्पर्य हाम्रो जीवनमा जति पनि दुःख कष्टहरू आउँछ सामना गर्नुपर्छ। सल्युसन त प्रभुमै त छ, प्रभुमै हामीले गर्नुहुन्छ, प्रभुले नै हामी प्रत्येकलाई दिनुहुन्छ नि त, प्रभुले नै गर्नुहुन्छ। हामीमा विश्वास चाहिँ हुनु पर्यो नि त। मलाई निराश भयो, मलाई दुःख लाग्यो, मलाई यस्तो भयो, मलाई उस्तो भयो होइन, तर प्रभुको वचनले मलाई चाहिँ के गर्दैछ नि त? प्रभुको वचनले चाहिँ मेरो निम्ति के काम गर्नु हुँदैछ? त्यो कामको लागि चाहिँ मलाई एकदमै प्रभुसँग लीन भएर बसेको हुनुपर्छ नि त। अब्राहम मैजा पनि त्यही थिए त। जब मैजालाई इजरायली जातिलाई छुटकारा दिनको निम्ति उहाँ आउनुभयो, इजरायली जातिलाई उहाँ छुटकारा दिनको निम्ति उहाँ आउँदाखेरि के गर्नुभयो त? जति मिरेकल्स गरे त्यति नै के भयो? इजरायलको मन कठोर भएको कारणले गर्दा चाहिँ के भयो? इजरायली जातिलाई मिश्र देशदेखि जानु दिएन। अन्तिम निर्णय प्रभुले के गर्नुभएको छ त्यहाँ भन्दाखेरि चाहिँ इजरायली जातिहरूलाई छुटकारा दिनको अन्तिम निर्णय के गर्नुभयो भन्दाखेरि याद गर्दाखेरि चाहिँ अब मोजेसलाई याद गरौँ हामी एकछिन। मोजेसले गरेको कुराहरू याद गरौँ। मोजेसले के गरेको छ? मोजेसलाई प्रभुले भने अब मिश्रको जति पनि मिश्रीहरूको छ त्यो मिश्रीहरूको पहिलो सुपुत्र चाहिँ के गर्नेछ? अब मारिनेछ, पहिलो सुपुत्र। अनि उहाँले के गर्नुभयो त? हामी पास्काको बेलामा यो मिसा बलिदान गर्छौँ, चाँडो चाहिँ त्यहाँ वचनमा भनेको छ कटिबन्धन कस्नु, कम्बर बाँध्नु, घरको मान्छेहरू ल्याएर पहिलो पाठा, चोखो पाठा ल्याएर काट्नु, त्यो पाठाको रगत चाहिँ दैलोको सिरानमा मतलब दैलोमा त्यो रगतहरू ल्याउनु। जब मिश्रीहरूको त्यो पहिलो पुत्र वध गर्ने समय आउँछ, मार्ने समय आउँछ, जब त्यो रगत देखिने छ, त्यो रगतद्वारा चाहिँ त्यो बचाइने छ, इजरायलीहरू बचाइने छ भनेर लेखेका छन्।
बचाएको पनि त छ। त्यस्तो दुःख कष्टको समयमा प्रभुले चिन्न दिनुभयो। जब पहिलो पुत्र फरोन राजाको पहिलो पुत्र पनि मरे, त्यतिखेर चाहिँ इजरायलीहरूलाई रातै एकदमै तिमीहरू अहिले नै निस्किहाल्नु भन्दाखेरि त्यो जग्गाबाट मैजाले निकालेर लाल समुद्र पार गरेका छन्। आज हामी प्रत्येकको जीवनमा यस्तो कष्टहरू आइपर्छ, विभिन्न प्रकारको तनावहरू आइपर्छ। म मेरै साक्षी दिन चाहन्छु। आजभन्दा 3-4 महिना अगाडि, 8 महिना अगाडि मेरो भाइको अर्डिनेसन भयो। अर्डिनेसन राम्रो भयो, पहिलो मिसा राम्रो भयो, सबै कुरो राम्रै भयो, एकदमै राम्रो भएर गयो। प्रार्थना गरेको अनुसार सबै कुरो राम्रो भएर गयो। मे महिनामा आपा पनि बिमार, आमा पनि बिमार, आपा पनि बिमार, आमा पनि बिमार हुँदाखेरि मेरो मनमा प्रभु यो के गर्नु भएको नि तपाईले? म एक्सेप्ट गर्न सकेको थिइनँ, म स्वीकार्नै सकेको थिइनँ। मेरो आमा कसरी बिमार हुन सक्छ? दबाई पानी खाइरहेको छ, सुगर हाई भएर गइरहेको छ। आपा पनि हाई प्रेसर, आमा पनि हाई प्रेसर, हाई सुगरको कारणले गर्दा एकदमै मेरो मनमा भाइ फादर भएर मेरो मनमा के त त्यत्रो फादरले मिसा गर्छ र मेरो मनमा किन यति साह्रो दुःख कष्ट भन्ने प्रश्न आउँथ्यो प्रभुसँग। आपा जाति भयो, आमालाई ल्याए। आमा 22 दिन जति हस्पिटलमा बसेको थियो। त्यतिखेर मैले प्रभुलाई भन्थेँ, प्रभु आमाको जीवन चाहिँ बचाइदिनुहोस् है, आमाको जीवन बचाइदिनुहोस्, बरु मेरो जीवन तपाईले लानुहोस् भनेर मैले प्रार्थना गर्थेँ। आमालाई ठिक गराइदिनुहोस्। आमा हेर्दै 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 राम्रै गाडीमा चढाएर ल्याएको मान्छे हस्पिटलमा आएर प्यारालाइज भयो। त्यति नै खेर अहिलेको यो समयमा पेन्डेमिक अर्थात् कोरोना भाइरसको कारणले गर्दा डाक्टरहरू परबाट हेर्ने, मेरो मनमा कति दुःख कष्ट। हेर्दै हेर्दै नै आमा प्यारालाइज भएर गयो। प्रेज द लर्ड। हेर्दै हेर्दै नै आमा प्यारालाइज भएर जाँदाखेरि मेरो मनमा भाइले मलाई सम्झाउँथ्यो, जन तिमी यति प्रार्थना गर्छौ, यस्तो कुरालाई स्वीकार गर्न सक्दैनौ, यस्तो कुरालाई स्वीकार गर्न सक्दैनौ भनेर भन्दाखेरि मलाई भित्र मनमा चिसो पनि पस्यो। हो त नि त है, म यत्रो प्रार्थना गर्छु, मेरो मनमा यस्तो कुरा किन आएको, यस्तो बाधा विघ्नहरू किन आएको भनेर मैले हस्पिटलमा जति पनि बसेँ, आमालाई खाना पुर्याउँदै जति पनि बसेँ, म त्यतिखेरसम्म के भयो त म रोजरी र प्रार्थनामा हिँड्दै थिएँ। त्यति नै खेर मेरा आमा प्यारालाइज भएकै दिनमा मेरो देब्रे खुट्टामा पनि कुकुरले ठोकिदियो। र मैले यसरी नै प्रार्थना गर्थेँ। प्रार्थना गर्दै अगाडि बढ्दाखेरि मेरो मनमा यस्तो आयो, अब म घर जाँदाखेरि मेरो आमा कस्तो हुनुहुन्थ्यो, पहिला मेरो आमा कस्तो थिए, आएर मेरो बेडमा आएर बेलुकै पछि बात गर्थे, मलाई त्यो सबै सम्झनाहरू आयो। मसँग बात गर्थे, उसको दुःख सुख सबै मसँग पोखाउँथे, मसँग बात गर्थ्यो, के भयो, कसो हुँदैछ, पैसाको कुराहरू गर्थ्यो, के गर्दैछ, कसरी गर्नुपर्ने, दबाईको पैसाहरू पुरा लाग्छ। अनि मैले भनेको दबाईको लागि सुर्ता नगर्नु, पैसाको लागि पनि स्वीकार, सबै ठिकै हुन्छ। त्यो सबै आमाले भनेको कुरा मेरो मनमा आए। म रोएँ। अब आमा हिँड्नु सक्नुहुन्न, अब मेरो बेडसम्म आमा आएर बात मार्न सक्नुहुन्न त। अब मेरो बेडको छेउमा आएर सुत्ने बेलामा आमा आएर बात गर्थ्यो, अब त्यो आमा मैले पाउँदिनँ, पहिलाको आमा अब म पाउँदिनँ भनेर मैले भाइलाई सेयरिङ गरेँ। अनि भाइले उल्टा मलाई कराए, सधैँको जस्तो नसम्झी, संसार बदलिँदै जान्छ, आमा बिमार छ यति चाहिँ सम्झी स्याहार्नु पायो भनेर सम्झी। र पनि मैले स्वीकार गर्न सकेको थिइनँ, स्वीकार गरेकै थिइनँ। घर छुट्टी दिएर लग्यो, घर छुट्टी दिएर लाँदा पनि के भयो त, आमा झन् साह्रो घरमा भमिट गर्नु थाल्यो, खाना रुच्नु सकेको थिएन। मेरो मनमा यति नै थियो, आमालाई जाति बाँडिदिनुहोस् है प्रभु, मलाई जस्तो सुकै दुःख कष्ट होस्, बरु केही पनि हुने छैन प्रभु, म सहन्छु, तर आमालाई चाहिँ जाति पारिदिनुहोस् भनेर मैले प्रार्थना गरेँ। प्रार्थना गर्दै जाँदा फेरि पनि अब आमालाई त साह्रो हुन थाल्यो। अनि फेरि साह्रो भएपछि पल्ली पुरोहितलाई बोलाएर आमालाई बिमारीको संस्कार दिन लगाए। बिमारीको संस्कार दिएर बहिनीलाई पठाए हस्पिटल। मेरो मनमा के थियो, अब आमा बाँच्दैन। मेरो मनमा त्यो चिसोपन्ना पसिरहेको थियो नि त, आमा बाँच्दैन भनेर।
अनि मैले बहिनी र दिदीलाई बोलाएर आमालाई हस्पिटलमा राखेँ, आपालाई स्याहार्दै घरमा बसेँ, प्रार्थनै गरेँ। त्यो समयमा मैले प्रार्थनै गरेँ। नानी बहिनीको भान्जीलाई लिएर मैले प्रार्थना गरेँ, आमालाई थिएँ। फेरि खबर आउँछ आमाको दुईटै किडनी फेल छ। झन् प्रकारको भारी मनमा बस्यो। प्रभु यो तपाईँले के गर्नुभएको मनमा आयो मलाई। मैले मनमा भने, प्रभु साक्षी हुनुहुन्छ, प्रभु आमालाई ठिक गरिदिनुहोस्। मैले भन्नुको तात्पर्य चाहिँ के हो भने, यो साक्षी किन भनिरहेको छ भने त्यतिखेरको दुःख कष्ट हामी अरूलाई यो दुःख कष्टको बारी लिएर भन्नु सजिलो छ, तर सहनु अति नै गाह्रो छ। यो चाहिँ मैले सहेर ल्याएको कुराहरू तपाईहरुसँग शेयर गरिरहेको छु, तपाईहरुसँग बताइरहेको छु। दुःख कष्ट आयो भन्दैमा तपाईहरुले उयो नगर्नुहोस्। दुःख कष्ट आयो भनेमा रक्सी नपिउनुहोस्। दुःख कष्ट आयो भनेमा बेरी सिगरेट नतानिहाल्नुहोस्। कसको प्रेमलाई तान्नुहोस्? यीशुको शक्तिलाई, यीशुको प्रेमलाई। बाइबल पढ्नुहोस्, अध्ययन गर्नुहोस्, त्यसको बारे लिएर हामीहरू पढ्दै जानेछौँ, बुझ्दै जानेछौँ। प्रभुको वचनले तपाईँ अनि मलाई भन्दछ, रोमी 10 अध्यायको 8मा, वचन तिम्रो छेउमा छ, तिम्रै हृदयमा। त्यतिखेरसम्म मैले वचन प्रभुको यो आमा बिमार भएको एक्सेप्ट गर्न सकेको थिइनँ। जब मलाई यो वचनको याद आयो, रोमी 8 अध्यायको 10 पंक्तिमा याद आयो, वचन तिम्रो छेउमा छ, तिम्रै हृदयमा। वचन तिम्रो छेउमा छ, तिम्रै हृदयमा। यसरी प्रार्थना गर्दै जाँदा, आमाको हस्पिटलको उयो याद गर्दै जाँदा, अब म पहिलोको आमालाई म पाउन सक्दिनँ भने जब मनमा आयो, मैले स्वीकारेँ, जे छ प्रभु। अन्तिममा त मैले प्रभुलाई नै पुकारेँ, प्रार्थना पनि गर्दैछु, तर प्रभुलाई भने, जो छ प्रभु, आमा जियोस् या मरोस्, अब तपाईको हातमा छ। मैले मेरो बुद्धिले जे पनि गरेँ, डाक्टर देखाउँथेँ, देखाएँ, स्याहार्नुहुन्थ्यो, स्याहार्यो। अब जो पनि गर्नु छ, त्यो सबै तपाईकै महिमाको लागि हुन सकोस्। प्रेज द लर्ड भने मैले स्वीकार गरेँ। प्रेज द लर्ड, हालेलुया, हालेलुया। अनि यसरी नै मेरो जुन मैले मेरो आमालाई मैले त्यसरी समर्पण गर्दै, अहिले आमा राम्रै हुनुहुन्छ। बेला बेला आफै उठेर हिँड्नु पनि हुन्छ। देब्रे हात चल्दैन थियो, अहिले बिस्तारै चलाउनु हुँदैछ, औँलाहरू चल्दै जानेछ। जो पनि हुन्छ परमेश्वरको इच्छामा राम्रै हुन्छ। दुःख कष्ट त दिनु भयो नि त, तर त्यो दुःख कष्टमा मैले प्रभुलाई अझ नजिक पाएँ नि त। प्रभुलाई अझ मैले नजिक पाए। जति दुःख कष्ट आउँछ नि, हामी निराश हुनु हुँदैन रहेछ। अहिले म जो पनि गर्छु, अहिले मेरो फिलहालको प्रार्थना चाहिँ कसो, जहिले पनि म प्रभुको पवित्र हृदय चाहिँ मेरो छेउमा आएर बसिरहेको म अनुभव गर्छु। अहिले यो म तपाईहरुलाई यसरी शेयरिङ गर्दा, वचन बाँड्दा, क्लासहरू दिँदा पनि मेरो छेउमा पवित्र हृदयको यीशु रातो गाउन लगाएर मेरो छेउमा उभिरहेको म अनुभव गरेर मात्र म यो बोल्न सकिरहेको छु। प्रेज द लर्ड, हालेलुया, हालेलुया, हालेलुया। अनि हेरौँ, जब मिस्र देशबाट इजरायली जातिहरूलाई लाल समुद्र पार गर्दाखेरि, त्यतिखेर पनि जब लाल समुद्र पार गर्दाखेरि इजरायली जातिहरू खुसी भएन। के गरेर खुसी भएन, कसो गरेर खुसी भएन, उनीहरू खुसी नै हुन सकेन। मिस्र देशमा भात हामीले मासु खानु पाउँथ्यौँ, मिस्र देशमा त यसो अन्न उयो गर्ने थिएन, मिस्र देशमा त हामी पानीको तिर्खा हुने थिएन भनेर अब मैजालाई एकदमै गनगन सुनाइरहे। हामी त त्यस्तै गर्छौँ नि त। जब परिवारमा विभिन्न प्रकारको दुःख कष्ट आउँदाखेरि मेरो यस्तो गर्थे, उस्तो गर्थे, के गर्थे भने हामी गनगनाउँछौँ। हामी इजरायली जाति जस्तै हामी घरमा पनि गनगनाउँछौँ नि त। तर त्यो गनगनाउनु चाहिँ हुँदैन रहेछ। परमेश्वरको इच्छालाई ठिमाउने हौ भनेर प्रभुको वचनले भन्दछ, सन्त पौलले भन्दछ, परमेश्वरको इच्छालाई ठिमाउने हुनुपर्छ हाम्रो यो दुःख कष्टमा। यो भन्नु सजिलो छ, गर्नु त साह्रै छ। मैले भनिहालेँ, अगाडि नै भनिहालेँ, भन्नु सजिलो छ, गर्नु चाहिँ साह्रो छ नि त। अब इजरायली जातिको कुरालाई हेर्दाखेरि विभिन्न प्रकारको उनीहरूले गनगन गर्दै पनि प्रभुले यिनीहरूलाई दुखायो। साँच्चै नै हो नि त, यिनीहरू मिस्र देशमा यस्तो खान्थे हुन्छ, प्रभुको दया कस्तो हो नि त फेरि त्यसमा, त्यस्तो दुःख कष्टमा होइन। प्रभुले मन्ना झारिदिनु भयो होइन। बिहानै पछि उनीहरू मन्ना पटुलेर रोटी बनाएर खान्थे। त्यसको बादमा उनीहरूलाई मासु खानु मन लागेको छ भनेर उहाँहरूले उनीहरूको गनगनै के भएर गयो त, प्रार्थना गरे। यिनीहरूलाई मासु खानु मन परिरहेको छ भने प्रार्थना गरेर उनी बट्टाइ चराएर बट्टाइ। हाम्रो परमेश्वर चाहिँ यति साह्रो दयालु हुन्छ, मान्छेले गनगन गर्दा पनि प्रार्थना चाहिँ सुनिदिनै भएको छ। प्रेज द लर्ड,
प्रेज द लर्ड। मान्छेले गनगन गर्दा पनि प्रार्थना चाहिँ प्रभुले सुनिदिनु भएको छ। इजरायल जातिले गनगने मैजाले गएर प्रार्थना गरे, मन्ना झारिदिए। इजरायल जातिले गनगन गरे, फेरि मैजा गएर पिता परमेश्वरसँग प्रार्थना गरे, चराचुरुङ्गीहरू पठाइदिए खानको लागि हामीहरू त्यस्तो हामी गनगन गर्छौँ। मैले भन्न चाहेको चाहिँ के हो भनेदेखि, मैले भन्नको तात्पर्य चाहिँ के हो भनेदेखि, परमेश्वरमा जब हाम्रो दुःख कष्टहरू जति पनि आउँछन् नि, परमेश्वरमा हामीले चढाएको हुनुपर्छ। सन्त जनको उयोलाई हेरौँ, त्यसो चेला सँगै बस्ने, यीशुको छातीमा बस्ने, यीशुलाई माया गर्ने, यीशुलाई माया गरेर हिँड्ने, यीशुसँग सँगै डुल्ने, खाने, जब उहाँको समयमा कस्तो भयो त? उहाँलाई पनि त सतावटको समयमा के भएको थियो? तेलमा उमालेको थियो। तेलमा उमाल्दाखेरि पनि उहाँलाई के भए? अलग्गै के भयो? उहाँ उम्लेको तेलदेखि पनि उहाँ के भयो? बाँचेर चाहिँ उहाँको नेचुरल डेथ भयो। प्रभुमा विश्वास गर्दा जब हाम्रो दुःख कष्ट हामीले त्यसै फाल्नु हुँदैन। हामीमा दुःख कष्ट आउँदाखेरि त्यसै फाल्नु हुँदैन। हामी प्रत्येकको जीवनमा दुःख कष्टको एउटा मिनिङ छ, दुःख कष्टको एउटा काम छ नि त। प्रभुले पनि हेर्नुहोस् त, पिता परमेश्वरसँग जब उहाँलाई गेत्सेमनी गार्डनमा प्रार्थना गर्नु जानुभयो, प्रभुले हाम्रो निम्ति केही पनि त कुरा माग्नु भएन, सबै दिनु नै भयो, सबै दिनुभयो। प्रभुले दिनुभयो, यो गर त्यो गर, शक्ति पनि दिनुभयो, पवित्र आत्माको शक्ति पनि दिनु, प्रचार गर्ने शक्ति दिनुभयो, वचन प्रचार गर्ने, बिमारीलाई जाति पार्ने शक्ति दिनु, सबै कुरा प्रभुले हामीलाई यो चेलाहरूलाई 3 वर्षको समयमा उहाँले प्रचार गर्दा ट्रेनिङ गराउँदाखेरि सबै कुरो दिनुभयो। प्रभुले केही पनि लिनु भएन, केही पनि माग्नु भएन। तपाईँ अनि मेरो जीवनमा प्रभुले केही पनि माग्नु भएको छैन, सबै कुरो दिनुभएको छ। जब यीशुलाई दुःख कष्ट आइपरेको थियो, त्यतिखेर सबैजना टाप लगाए, त्यतिखेर सबैजनाले टाप लगाए, एकदमै भागेर गए, एकदमै टाढो भएर गए। अनि जब यीशुलाई पक्रियो, त्यतिखेर मात्र यीशुले तपाईँ अनि मलाई समय माग्नु भएको छ। जेम्स, जन, पिटरलाई लिएर उहाँ गेत्सेमनी बारीमा जानुभयो, मेरो निम्ति प्रार्थना गर भनेर भन्नुभयो, मेरो निम्ति प्रार्थना गर। जब प्रार्थना गर्न बस्दाखेरि यीशु उठेर आउनुभयो चेला कहाँ, तिमीहरू मेरो निम्ति 1 घण्टा पनि जागो बस्न सक्दैनौ? प्रभुले सोध्नुभयो चेलाहरूलाई, तिमीहरू 1 घण्टा पनि मेरो निम्ति जागो बस्नु सक्दैनौ, मेरो निम्ति जागो बस्दैनौ भनेर प्रभुले भन्नुभयो। त्यतिखेर प्रभुले माग्नु भएको कुरा, प्रभुले हामीलाई 24 घण्टा दिनुभएको छ। त्यति बेला 24 घण्टा प्रभुले हामीलाई दिनुभएको, 24 घण्टामा प्रभुले हामीलाई 1 घण्टा माग्नु भएको थियो। अहिलेको मण्डलीको नियम कानुन अनुसार, बाइबलको लेखाइ अनुसार, धर्मशास्त्रको लेखाइ अनुसार 10 अंश प्रभुलाई दिनु पर्यो नि त। 2 घण्टा आदि प्रभुलाई दिनै पर्यो हो खासमा। तर त्यतिखेर प्रभुले तपाईँ अनि मलाई 1 घण्टा मात्र माग्नु भएको छ। आजको यो युगमा हेरौँ, आजको यो 21औं शताब्दीको युगमा हेरौँ, हामी कुनै पनि मिसा बलिदानमा न हामी भाग लिन सक्छौँ, मिसा बलिदानमा न हामी उयो गर्न सक्छौँ, मिसा बलिदानमा हामी न भक्तिसँग भाग लिन सक्छौँ। त्यो पनि सोचौँ, कति दुःख लाग्दो कुराहरू हो, कति दुःखले हामीलाई भरेको छ। सबै कुरो सर्मन लामो भए पनि हामी टाढो भाग्छौँ, घरि हेर्छौँ, यो फादर कति बोलेको नि भन्छौँ। कति दुःख लाग्दो होला प्रभुलाई। प्रभुले त तपाईँ अनि मलाई 1 घण्टा मात्र त माग्नु भएको हो, प्रभुले तपाईँ अनि मलाई 1 घण्टा मात्र त उयो गर्नुभएको हो। अहिलेसम्म हामी त्यो 1 घण्टा पनि दिन सकेका छौँ कि छैनौँ, त्यो हामीहरू बुझौँ। हाम्रो फ्यामिली प्रार्थना कति गर्छौँ? आधी घण्टा या 15 मिनट या 2 मिनट या कति हुन्छ? पर्सनल प्रार्थनामा हामी कति भेला हुन्छौँ? त्यो पर्सनल प्रार्थनामा हामी कति प्रभुलाई दिन्छौँ? त्यो पनि त हामी सोचौँ। त्यसै त हामीमा दुःख कष्ट आउँदैन त। प्रभुले भन्नुभएको छ त, परीक्षामा नपर्नलाई प्रार्थना गर, त्यतिखेर 1 घण्टा पनि जागो बस्न सक्दैनौ तिमी मेरो लागि, परीक्षामा नपर्नलाई प्रार्थना गर। प्रभुले पनि त प्रार्थना गर्नुभएको थियो, दिनभरि प्रचार गर्नुहुन्थ्यो। उहाँले भन्नुभएको छ,
चराचुरुङ्गीको बस्ने गुँड छ, स्यालको ओह्राल छ, तर मानव पुत्रको शिर राख्ने जग्गा एउटै पनि छैन। हाम्रो प्रार्थना गरौँ, हामीहरू बुझौँ। अहिले हामीहरू स्कुल अफ लिडरसिपको हामी यो क्लास गरिरहेका छौँ, बुझिरहेका छौँ। अहिलेसम्म यो 8-9 क्लासमा तपाईँ अनि मैले के सिक्यौँ त? मेरो जीवनको भ्यालु चाहिँ केसँग छ, केसँग तुलना गरिरहेको छ? तपाईँ अनि हामीले याद गरौँ, तपाईँ अनि हामीले बुझौँ, तपाईँ अनि मैले स्टडी गरौँ, अरूलाई पनि सिकाउँ, अरूलाई पनि भनौँ। अनलाइन क्लास हुँदैछ, प्रभुको वचन बाँडिँदैछ। आज हामी ग्यादरिङ लिएर ठुल्ठुलो हामी क्लास गर्न सक्दैनौँ, ठुल्ठुलो भव्य रिट्रिटहरू हामी गर्न सकेका छैनौँ, तर यो अनलाइन माध्यमद्वारा पनि हामी प्रभुको वचन सुनाइरहेका छौँ त, होइन? जसरी इजरायल जातिले प्रभुको उनीहरूको चित्कार सुनेर भनेको छ, उनीहरूको चित्कार सुनेर चाहिँ मैजालाई चुनेर मिश्र देशबाट इजरायल जातिलाई के गरे? भगाए, सेनाई पर्वतमा लगे, दूत अनि महा बग्ने जग्गामा गए। आज हामी कहाँ गइरहेका छौँ? आज हामी के गरिरहेका छौँ? त्यो हामीले याद गरौँ। सन्त पौलको जीवनलाई हेरौँ। सन्त पौलको जीवनमा दुःख कष्ट कस्तो आइपरेको थियो? क्रिस्चियनलाई सताउने, मार्ने। स्टेफनको विटनेस उहाँलाई, जब स्टेफनलाई ढुङ्गाले हिर्काएर मारे, प्रेरित कार्य विवरणमा भनेका छन्, 9 अध्यायतिर भनेका छन्, के भनेका छन् उहाँले? हे पिता, स्टेफनले पनि यही प्रार्थना गर्छन्, हे पिता, यिनीहरूको पाप यिनीहरूमाथि नपार्दिनुहोस्, माफ दिनुहोस् भनेर स्टेफनले भनेका छन्। त्यसको साक्षी चाहिँ उसको लुगा खोलेर साक्षी को बसेको थिए? सन्त पौल बसेको थिए। जब सन्त पौलले सबै त्यो पण्डितहरूकोबाट लेखापत्री गरेर अब यो क्रिस्चियन डमस्कस जाँदै गर्दाखेरि के गरे? डमस्कस जाँदै गर्दाखेरि पनि उहाँलाई के प्रभुले दर्शन दिनुभयो, क्रिस्चियनहरूलाई सताउँदा दर्शन दिनुभयो। जब उहाँले सन्त पौल आफैले तपाईँ को हुनुहुन्छ भनेर सोद्धाखेरि, जो तिमीले सताइरहेका छौ ऊ नै हो नाजरेतको यीशु भनेर सन्त पौललाई भनेका छन्। जब सन्त पौललाई पनि जब उसलाई थाहा पायो, हननिया भन्ने प्रवक्तालाई प्रभुले पठाउनु भएको थियो उहाँको ठाउँमा, जाऊ उसको शिरमा हात राखेर प्रार्थना गर, उसले देख्नेछन् भनेर, प्रभु ऊ त क्रिस्चियनलाई सताउने पो त भनेर होइन उयो गरेका छन्। त्यतिखेर प्रवक्ता हननिया गएर प्रार्थना गरे, उसको आँखाबाट कत्लो बग्यो र उसले प्रभुलाई चिन्दाखेरि उहाँ पनि प्रचार गर्न लागे। प्रभुलाई प्रचार गर्दाखेरि उहाँलाई पनि जेलमा हाले, पौल अनि सिलासलाई जेलमा हाले। पौल अनि सिलासलाई जब दुःख कष्ट पर्यो, पौल र सिलासलाई जेलमा हाल्दाखेरि पौल र सिलास जेलमा बसिरहेको बेला के गरे त? जेलमा बसेर पनि उहाँले प्रार्थना गरे, परमेश्वरको महिमा अनि प्रशंसा गरे, परमेश्वरको लागि धन्यवाद दिए। जब यीशुले चिने, जब यीशुलाई सन्त पौलले चिने, बप्तिस्माले पवित्र आत्माको शक्ति ग्रहण गरे, प्रचार काममा लागे। लुक्दै उहाँले प्रचार काम गर्नुभयो। तर त्यत्तिकै उहाँको दुःख कष्टलाई सताइरहेको थिए, उहाँलाई पक्रिनको लागि पुरा खोजिरहेको थिए। जेलमा पनि बसे। जेलद्वारा पनि अहिले यो पत्रहरू, उहाँको पत्रहरू हामी पढ्छौँ, प्रेरित कार्य विवरणमा हामी पाउँछौँ। त्यहाँ लेखेका छ, जब पौल अनि सिलासलाई पक्रेर जेलमा हाल्दाखेरि के गरिरहेका थिए? प्रार्थना गरिरहेका थिए। प्रार्थना गर्दाखेरि जेलको बन्धनहरू डल्लै फुस्केर गयो। जेलको जति पनि त्यो तालाहरू लागेको थियो, तालचाहरू सबै खोलेर गयो। मैले भन्नको तापनि जति दुःख कष्ट आउँछ नि हाम्रो जीवनमा, सन्त पौल पनि प्रार्थना गरे, सिलासले पनि प्रार्थना गरे, त्यति नै हाम्रो जीवनमा परमेश्वरको महिमा हुनको लागि हामीले प्रार्थना गर्नु पर्दो रहेछ भनेर मैले बुझ्न सकेँ। प्रेज द लर्ड, हालेलुया हालेलुया। अनि अर्को जीवनमा हेरौँ, सन्त बारबराको कथा हेरौँ, सन्त बारबराको जीवन कहानी हेरौँ। उहाँले जब उहाँको बाउ पनि हिन्दू हुनुहुन्थ्यो होइन, उहाँको मतलब विश्वास नगर्ने व्यक्ति, यीशुलाई विश्वास नगर्ने व्यक्ति हुनुहुन्थ्यो। जब यीशुलाई विश्वास नगर्ने व्यक्ति हुँदाखेरि उहाँको छोरीले चाहिँ प्रार्थना गरिरहेको हुन्छ। तर सन्त बारबराले पनि जब परमेश्वरको नाममा उहाँले बप्तिस्मा लिए, परमेश्वरको नाममा उहाँले
प्रभुलाई ग्रहण गरे। सन्त बारबराले पनि प्रार्थना गरेर उयो गरेका छन् र सन्त बारबराको मृत्यु पनि आफ्नै बाउले टाउको छिनाएर मारिदिएका हुन्। आफ्नै बाउले टाउको छिनाएर मारिदिएका हुन्। यस्तो सन्तहरूको कथाहरू याद गर्दा बुझ्दाखेरि हाम्रो दुःख कष्ट केही पनि होइन, हाम्रो दुःख कष्ट केही पनि होइन भन्ने हामीलाई याद हुनुपर्छ। प्रभुले क्रुस बोक्नुभयो, मर्नुभयो, दफनाइनुभयो, स्वर्ग चरी जानुभयो, उहाँ फेरि आउनुहुन्छ भन्ने विश्वास हामीमा हुनै परेको छ। हामीले त्यो प्रार्थना गर्नै परेको छ। प्रभु यीशु ख्रीष्टको दुःख कष्टलाई हेरौँ। उहाँको दुःख कष्ट त हामी खाली क्रुसको बाटोको यात्रामा मात्रै पर्छौँ, हामी खाली क्रुसको बाटोको उयसमा मात्रै पर्छौँ। उहाँले 3 पल्ट लड्नुभयो, उठ्नुभयो अनि क्रुसमा मर्नुभयो भन्छौँ। तर उहाँको दुःख कष्ट त जब माता मरियालाई गाब्रिएल दूतले दर्शन दिनुभयो, प्रणाम कृपा पात्री प्रभु तपाईसँग हुनुहुन्छ भनेको दिनदेखि माता मरियाले जब चाहिँ उयो गरे, माता मरियाले जब चाहिँ हेर्नुहोस् म प्रभुकी दासी हुँ, तपाईँकै वचनअनुसार मलाई होस् भनेर जब भने, त्यहाँदेखि यताको दुःख कष्ट हेर्नुहोस्। यहुदीको नियम कानुन अनुसार त्यति बेला बिहा गर्नुभन्दा पहिले नै प्रेग्नेन्ट भएको स्त्री जातिहरूलाई ढुङ्गाले हिर्काएर मार्नुपर्छ भन्ने प्रथा थियो। त्यो समयमा माता मरियालाई कस्तो भयो होला त? यीशु माता मरियाको गर्भमा आएकोदेखि दुःख, जब जन्मियो तारा पनि झुल्क्यो। 3 राजा ज्योतिषीहरूले हेरोद राजालाई भन्थे राजा जन्मेको छ र हामी दर्शन गर्न आएका छौँ भनेर भने। त्यतिखेर लगत्तै फेरि पनि प्रभुका दूतले माता मरिया अनि सन्त जोसेफले बालकलाई लिएर भागिहाला, किनकि यहाँ बालकलाई मार्नको लागि हेरोद राजाले खोजिरहेका छन्। त्यो दुःखलाई हेरौँ। प्रभुको निम्ति न त घरमा सुख थियो, न त जन्मिँदाखेरि सुख नै भयो। अन्तिम अवस्था पनि उहाँ मिश्र देशमा भाग्नुभयो। जब हेरोद मरेकोदेखि चाहिँ प्रभुका दूतले फेरि पनि दर्शन दिएर उहाँलाई नाजरेथ ल्याउनु भयो। आज हामी याद गरौँ, आजको यो समयमा हामी याद गरौँ। सन्त थोमसलाई पनि याद गरौँ। सन्त थोमस 2000 वर्ष यीशु मरेकोदेखि यता आएर भारतमा प्रचार गर्नुभयो। उहाँले धेरै धेरै चमत्कार, बिमारीहरूलाई निको पार्नुभयो, जो चाहिँ हामी सन्त थोमस माउन्टेनमा हामी जान्छौँ। चेन्नईमा, साथसाथै केरलामा पनि मलयाटू भन्ने जग्गामा उहाँले प्रार्थना गर्नुहुन्थ्यो। त्यस ठाउँमा पनि हामी याद गरौँ, त्यस एरियालाई हामी याद गरौँ। परमेश्वरको पवित्र इच्छा र परमेश्वरको पवित्र दयामा हामी कति भर परेका छौँ। हाम्रो दुःख कष्ट चाहिँ के हो त? सन्त पावललाई हामी याद गरौँ, उहाँलाई पनि त टाउको छिनाएर मारेको हो। सन्त थोमसलाई हामी याद गरौँ, उहाँलाई भालाले भेदन गरेर प्रार्थना गर्दै गर्दा भालाले भेदन गरेर भालाले घोचेर मारेको हो। हामी याद गरौँ, हामी कति चाहिँ उयो छौँ त, कतिको दयावान छौँ, हामी कतिको दुःख कष्ट सहनलाई हामी तयारी भएका छौँ। हामी सन्त मैक्सिमिलियनको पनि कुरा याद गरौँ। जब ब्रिटिसको हिटलरले सताउँदै गर्दाखेरि सन्त मैक्सिमिलियन एउटा पुरोहित हुनुहुन्थ्यो। त्यो पुरोहित हुँदाखेरि त्यति बेलाको समय लिएर हिटलरको समयमा त्यतिखेर के गर्थे त, पालै पछि गोलीले हिर्काउँदै मार्दाखेरि एकजना परिवारको जसको चाहिँ बिहा गरेको मान्छे हुन्छ, त्यो मान्छेको परिवार हुन कारण रोइरहँदाखेरि चाहिँ के भयो त, तिम्रो बदली म जाइदिन्छु, तिम्रो छुटकारा, ऊ मान्छे छुटकारा भएर जान्छ। र सन्त मैक्सिमिलियनले आफ्नो ज्यानलाई चाहिँ गुमाउँछन्, तर अहिले उहाँ सन्त हुनुभएको छ। हामी यो दुईजना सन्त मैक्सिमिलियनको कुरालाई याद गरौँ, सन्त थोमसको कुरालाई याद गरौँ। सन्त थोमस प्रार्थना गर्दा गर्दै पछाडिपट्टि भाला हिर्काएर उहाँलाई मारेका थिए। सन्त मैक्सिमिलियनले एकअर्काको निम्ति दुःख कष्ट सहनको निम्ति दुःख कष्टदेखि उसलाई अब चाहिँ छुटकारा दियोस् भनेर जब उहाँलाई छुट्याइदियो, जेलबाट छुट्याइदियो, मैक्सिमिलियन गएर उहाँ मरिदिनु भयो त्यो परिवारको निम्ति। आज हामी त्यो कुरा याद गरौँ कि आज हामी तयारी छौँ कि आज हामी
साँच्चै नै बसिरहेका छौँ कि हामी आफ्नो दुःख कष्टमा हामी गनगन मात्र गर्छौँ? तर त्यति बेलाको समयमा सन्तहरूले कहिले पनि गनगन गर्नुभएको छैन। प्रभुको वचनले भन्दछ, प्रभुको वचनले शिक्षा दिँदछ, कष्ट परेमा धैर्य राख्नु, कष्ट परेमा धैर्य राख्नु। रोमीहरूलाई सन्त पौलले भन्नुभएको पत्र, कष्ट परेमा धैर्य राख्नु। हामी कतिको धैर्य राखेका छौँ? हाम्रो जीवन कस्तो छ त? मैले भनिहालेँ अघि, मेरो आमाको साक्षी दिँदा मैले भनिहालेँ, अहिले आमा राम्रै छ, प्रार्थना गर्छन्, खानाहरू राम्रै खान्छन्। तब मलाई त्यो सिचुएसन चाहिँ मलाई स्वीकार गर्न साह्रो परेको थियो। हस्पिटलमा जति म आमालाई खाना पुर्याउनु जान्थेँ त्यति नै म रोएर उयो गरिरहेको थियो, आमालाई जाति पारिदिनुहोस् प्रभु, आमालाई जाति पारिदिनुहोस् भनेर प्रार्थना गर्थेँ। तर प्रार्थना पनि कस्तो हुन्थ्यो त्यो मलाई थाहा छैन। बेलुका बसेर खाना पकाएर दिएर रोजरी प्रार्थना गर्थ्यौँ, तर आँखामा आफ्नो आँखालाई त्यति बेला मैले आफ्नो आँखामा प्रभुलाई ल्याउनु पर्थ्यो रहेछ नि त भन्ने मेरोमा आउँछ। त्यति बेला मैले आमा त मेरो मनमा थियो, आमा मेरो मनको एउटा काँडा भएर बसेको थियो, दुःखको काँडा एउटा भएर बसेको थियो। जब मैले अहिले स्वीकारेँ आमा जस्तो छ प्रभु तपाईँले दिनुभयो नि त, त्यसको निम्ति म खुसी छु, जस्तो छु त्यस्तै म तपाईँलाई चढाउँछु भनेर जब मैले त्यो दुःखलाई स्वीकारेँ, जब मैले त्यो दुःखलाई स्वीकारेँ, तब चाहिँ मलाई मेरो मनमा आमाको जुन चाहिँ दुःख कष्ट मेरोमा थियो त्यो चाहिँ हटेर गयो। प्रेज द लर्ड, हालेलुया, हालेलुया। त्यहाँदेखि जब यसरी प्रार्थना गर्दै जान्छु, अहिले मैले भनिहालेँ, जब म प्रार्थना गर्दै जान्छु, प्रार्थना गर्दाखेरि म यही नै प्रभुलाई भन्छु, प्रभु तपाईँको दुःख कष्टको अनुभव गर्न सकौँ, तपाईँको दुःख कष्टको अनुभव मात्र होइन तर त्यसको प्रचार पनि गर्न सकौँ भन्ने म प्रार्थना गर्छु। सधैँ म प्रार्थना त्यसरी नै गर्छु। बिहानको मिसा बलिदानमा आउँदा, सन्डेको मिसा बलिदानमा पनि आउँदा म त्यसरी नै प्रार्थना गरेर अगाडि बढिरहेको हुन्छु। हामी ठुल्ठुलो कुरा गर्छौँ, यो गर त्यो गर भन्छौँ, तर हाम्रो प्र्याक्टिकल लाइफमा जिउने पर्ने कुराहरू धेरै कठिनाइहरू छन्। सन्त पावलले भनेका छन् कोलोसी 1:4, तिमीहरूको निम्ति दुःख कष्ट सहनु पर्दा म प्रभुमा हर्ष मनाउँछु। सन्त पावलले भनेका छन् कोलोसी 1:24 भनेछ, मैले तिमीहरूको निम्ति दुःख कष्ट सहनु पर्दा म प्रभुमा हर्ष मनाउँछु भन्नुको तात्पर्य चाहिँ सन्त पावलले चाहिँ के भन्नुभएको रहेछ भने, हामीमा जति पनि दुःख कष्टहरू आउँछ, हामीमा जति पनि तनावहरू आउँछ, हामीमा जति पनि कष्टहरू आइपर्छ नि त, तर हामी हर्ष पनि मनाउनु पर्दो रहेछ। प्रेज द लर्ड, हालेलुया, हालेलुया। त्यसै प्रभुको वचनले तपाईँ अनि मलाई सामना गर्ने शक्ति दिनुहुँदो रहेछ नि त। यसरी प्रार्थना गर्दै जाँदा मलाई अर्को कुराको याद आउँछ, मलाई अर्को कुराको याद आयो। जब म डिभाइन रिट्रिट सेन्टरमा थिएँ 7 साल होइन, 2001देखि लिएर म त्यहाँ बसेर गएको, मलाई त्यहाँको वातावरणहरू सबै मन पर्थ्यो, प्रार्थनाको वातावरण मन पर्थ्यो, रिट्रिटको वातावरणहरू मलाई मन पर्थ्यो। त्यहाँ बसेर प्रार्थना गर्दा 1 साल त्यहाँ एडोरेसनको ट्रेनिङ गराएँ, प्रार्थना गराएँ। त्यसको बादमा विभिन्न सेक्सनहरूमा हिन्दीमा इङ्ग्लिसमा प्रेजेन्ट वर्सिप गर्दै म अगाडि बढेर आएँ। तब मलाई एउटा कुराको याद आउँछ, प्रभु तपाईँले मलाई यहाँ त ल्याउनु भयो नि त, के को लागि ल्याउनु भयो त्यो मलाई थाहा छैन। म त मन परेर आएको नि त, यो रिट्रिट सेन्टरमा मलाई मन परेर आएको हो। जब मलाई मन पर्यो प्रभु, मलाई सबै प्रबन्धहरू तपाईँले तपाईँले यो सबै प्रबन्ध, यहाँ बस्ने प्रबन्धहरू तपाईँले मलाई दिनुभयो नि त भनेर मनमा उयो आउँथ्यो। त्यति बेला पनि फेरि खबर आयो, घरमा आप्पा प्यारालाइज भयो, पैसा थिएन, कसरी आउने, तर प्रार्थनै गरे। त्यो प्रार्थनाको प्रतिफल अहिले प्रभुले मलाई दिइरहनु भएको छ। प्रभु मैले यसरी नै प्रार्थना गरेँ, मनमा दुःख लागे, आऊ भने 2016 किलोमिटर टाढो केरलादेखि यहाँ आइपुग्नु 2016 कति किलोमिटर टाढो छ, पैसा झट्टै हुँदैन, ट्रेनको टिकट पाइँदैन थियो, फ्लाइटमा आउने ल्याकत थिएन।
तर प्रभुले त्यतिखेर पनि मेरो प्रार्थना सुनिदिनु भएको छ नि त। त्यस्तो दुःख कष्ट, आपा प्यारालाइज भयो, हिँड्नु सक्दैन भनेर जब घरबाट फोन आयो, त्यतिखेर मैले प्रार्थना गरेँ, प्रभु आपालाई त हिँड्ने शक्ति दिनुहोस् है। त्यहाँ मैले देख्थेँ नि त बिमारीहरू आएर प्यारालाइजहरू जाति भएको, प्यारालाइजहरू हिँड्ने भएको मैले देख्थेँ नि त। मैले पनि प्रार्थना गर्थेँ, आपाको नाममा प्रार्थना गर्थेँ, तर आपा दुईटै हात दुईटै खुट्टा राम्रै चल्दैछ, राम्रै हिँडिरहनु भएको छ। प्रभुले जाति पारिदिनु भयो, प्रभुले मेरो प्रार्थना सुनिदिनु भयो। प्रेज द लर्ड, हालेलुया। यस्तो दुःख कष्टमा पनि हामीले प्रार्थना गर्नु पर्दो रहेछ भनेर मैले केरलामा सिकेँ। त्यहाँ देख्छु, त्यहाँको मान्छेहरूलाई देख्छु प्रार्थना कति गरेको त। बिहानै पछि 6 बजेदेखि उठेर एडोरेसनमा बसेको, बिहानै पछि मिसा बलिदानमा भाग लिएको। एटलिस्ट बिहानको मिसामा एउटा चर्चमा 200-300 जना, कोही बेला 50 जना, कोही बेला 60 जना त होइन, तर 50 देखि माथि 100 जनको मान्छेहरू बिहानै पछिको मिसा बलिदानमा क्रिस बलिमा प्रभु आउनु भएको, क्रिस बलिमा भाग लिन उनीहरू आउँथे, प्रार्थना गर्थे। अहिले म मेरो जीवनलाई हेर्छु, मेरो जीवनको दुःख कष्टलाई हेर्छु, मेरो जीवनको दुःख कष्टलाई हेरेर म कहिले कष्ट पनि केही पनि लाग्दैन। जो छ प्रभु म त्यही नै भएर अगाडि बढ्न सकौँ भन्दै म प्रार्थना गरि नै रहेको हुन्छु। अहिले मेरो आपाले आँखा देख्दैन, दुःख लाग्छ, दुईटै आँखा बन्द छ, दुईटै आँखा बन्द छ। उहाँ उयो गर्नु सक्नुहुन्न, देख्नु सक्नुहुन्न, तर उहाँ खाना आफै खानुहुन्छ, उहाँ बाथरुमहरू आफै जानुहुन्छ। प्रभुको कति महान दया, उहाँलाई हिँड्ने शक्ति दिनुभएको छ, प्यारालाइजदेखि पनि हिँड्ने शक्ति दिनुभएको छ। मेरो आमा पनि देब्रे हात चल्दैन थियो, अहिले दुईटै हात के भयो त एक औँलाहरू चलाउने शक्ति दिनुभएको छ। जब दुःख कष्ट आउँछ नि, दुःख कष्ट आउँदा निराश हुनु हुँदैन रहेछ। क्रिस्मा मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू जतिले पनि यो क्लासहरू भाग लिइरहेका छन् नि, निराश हुनु हुँदैन रहेछ। हामी चाहिँ अझ कोसिस गरेर प्रार्थनै गर्नुपर्दछ, प्रार्थनै गरेर हामीहरू अगाडि बढ्नुपर्छ। जब प्रार्थना गर्छौँ, हामी प्रार्थनै गरेर नै परमेश्वर पिताको महिमा अनि प्रशंसा गर्दाखेरि परमेश्वरले नै हामीलाई के गर्नुहुन्छ, सल्युसन दिनुहुन्छ, परमेश्वरले नै हामीलाई आइडिया दिनुहुन्छ। दुःखदेखि चाहिँ कसरी उयो गर्नु, प्रभुले दुःखमा राख्न चाहनुहुन्न नि त। सन्त पावलले पनि भनेको छ नि त, तिमीहरूको निम्ति दुःख कष्ट सहनको निम्ति प्रभुमा के गर्छु, हर्ष मनाउँछु। हामी हर्ष हुनुपर्दो रहेछ, हामी खुसी हुनुपर्दो, किनकि त्यो दुःख कष्ट त हाम्रो दुःख कष्ट केही पनि होइन प्रभुको नजरमा। त्यो दुःख कष्ट हेर्नुहोस्, जसले चाहिँ प्रभु यीशु ख्रीष्टको दुःख कष्टलाई हेर्नुहोस्, उहाँले क्रुस बोक्नुभयो। त्यस रातभरि सिपाहीहरूको टर्चर, रातभरि कुटाइ, रातभरि थुकाइ, त्योहरू याद गर्नुहोस्, त्योहरू याद गरौँ हामीहरू। त्यतिखेर प्रभुले के गर्नुभएको छ सबैलाई। प्रभु चाहिँ हाम्रो यति साह्रो दुःख, त्यस्तो दुःख कष्टमा पनि, प्रभुको त्यो दुःख कष्टमा पनि प्रभुले के गर्नुभएको छ, हे पिता यिनीहरूले केही पनि जान्दैनन्, यिनीहरूलाई माफ गरिदिनुहोस् है। कति दयालु परमेश्वर। मरे कि मरेन भनेर सिपाहीले छातीमा घोच्दाखेरि पनि उहाँमा रहेको अन्तिम रगतको थोपा अनि पानी यस संसारलाई नै दिनुभएको छ। अन्तिम रगतको थोपा अनि पानी पनि यस संसारलाई बगाउनु भयो। उहाँले आफ्नो लागि केही पनि याद गर्नु भएन, केही पनि। फिलिपीमा लेखेका छन्, उहाँ रित्तिनु भयो, रित्तिनु भयो, उहाँ रित्तिनु भयो। क्रुसमा मर्नलाई समान उहाँ के गर्नुभयो त, रित्तिनु भयो। हामी कति रित्तिएका छौँ, हामी कति तयारी छौँ प्रभुको निम्ति। प्रभुले हामीलाई भन्नुभयो, जाऊ सारा संसारमा जाऊ, समस्त सृष्टिलाई सुसमाचार प्रचार गर। अहिले हामीले कति गरिरहेका छौँ? हामी प्रार्थना गर्न त अल्छी गर्छौँ, यो भयो त्यो भयो हामीहरू भन्छौँ, तर अहिलेसम्म हामी कति तयारी बसेका छौँ? म त भन्छु, प्रभु मलाई उयो याद गर्नुहोस्, प्रभु तपाईँको दुःख कष्टको सहभागिता मलाई बनाउनुहोस्। हिजो भर्खर हामीले सुसमाचार प्रचार याद गर्यौँ, सुसमाचार हामीले सुन्यौँ। जब 3 जना होइन यीशुलाई क्रुसमा टसाइरहेका 2 जना डाकुहरूलाई पनि के गरेका थिए, टसाएको थियो। टसाउँदाखेरि के भनेका थिए, दाहिने देब्रेपट्टिकोले के, तपाईँ स्वयं प्रभु परमेश्वरको पुत्र हुनुहुन्छ भने, तपाईँ स्वयं प्रभु परमेश्वरको पुत्र हुनुपर्छ, मलाई पनि बचा, हामीलाई पनि बचा अनि आफूलाई पनि बचा। कस्तो सजिलो भनेको। दाहिनेपट्टिको डाकुले भनेका थिए, दाहिनेपट्टिको डाकुले भनेका थिए त,
हामीले गरेको भुल अब यो हामीलाई ठिकै छ, उसले त केही पनि गरेको छैन नि त। दाहिनेपट्टिको डाकुले भनेको थिए उनीले केही पनि गरेछन्, यीशुले त केही पनि गर्नुभएको थिएन। त्यति बेला दाहिनेपट्टिको डाकुले भन्दछन्, तपाईँ स्वर्ग राज्यमा हुँदा मलाई पनि याद गर्नुहोस् है। प्रभुको कति मिठो प्रत्युत्तर, उहाँको त्यो दुःख कष्टको कति मिठो प्रत्युत्तर छ। तिमी आज नै स्वर्ग राज्यमा मसँग हुनेछौ। प्रेज द लर्ड, हालेलुया, हालेलुया। आज जे प्रभुले गर्नुभयो त्यो हामीले गर्नुपर्छ, जे प्रभुले सिकाउनु भयो त्यो हामीले सिक्नुपर्छ, प्रभु जस्तै भन्नुपर्छ। दाहिनेपट्टिको डाकुले जस्तै हामी प्रस्ताव गर्नुपर्छ। दाहिनेपट्टिको डाकुले चाहिँ हामी भन्नुपर्छ, प्रभु हामीले जो गर्यौँ नि भुलहरू हामीले गर्यौँ, यो भुलहरू हामीले पाउनुको लागि, यसको दण्ड भोग्नुको लागि हामी तयारी छौँ प्रभु। अन्तिम दिनमा प्रभु स्वर्ग राज्यमा चाहिँ मलाई याद गर्नुहोस् है भनेर हामी भन्नुपर्छ। आमेन। मे गॉड ब्लेस यू। प्रभुले तपाईलाई आशिष दिउन्। पवित्र आत्माको निर्देशनद्वारा तपाईलाई अगुवाई गरून्। पवित्र आत्माको सत्संगतिमा तपाईलाई डोर्याउन्। पवित्र आत्माले हामी प्रत्येकलाई बाटो देखाउन् भन्दै आजलाई यतिमै म राख्न चाहन्छु। तपाईहरु सबैलाई जिसु बराई। अनि जो पनि यहाँ मैले बाइबलको उयोहरू भनेको छु त्यो तपाईहरु नै मजाले बाइबलमा खोज्नुहोस्, पढ्नुहोस् र बुझ्नुहोस्। आफ्नो दुःखलाई आफैसँग नराख्नुहोस्, प्रभुसँग शेयर गर्नुहोस्। निराशा नहुनुहोस्। कोलोसी 1:24 ले भन्छ, तिमीहरूको निम्ति दुःख कष्ट सहनु पर्दा म प्रभुमा हर्ष मनाउँछु। आमेन। मे गॉड ब्लेस यू। सबैलाई जिसु बढाई। मेरो नाम जेरोम शर्मा हो। म सन्त थोमस पल्ली गान्तोकबाट र आज यो स्कुल अफ लिडरशिपमा म सानो गवाही तपाईहरुको अघि शेयर गर्न लागेको छु। परमेश्वरले हुन त मेरो जीवनमा धेरै कामहरू गर्नुभएको छ अनि उहाँको विषयमा बताउनु पर्दा धेरै समय लागे तापनि आज मुख्य विषयहरू लिएर तपाईहरुको अघि म उभिएको छु। विशेष गरी मेरो परिवारले कसरी प्रभु यीशु ख्रीष्टलाई पाउन सक्यो र 1992 सालमा जब मेरो बुवा सिकिस्त बिमारी हुनुहुन्थ्यो। हामी कठोर हिन्दू परिवारबाट हौं, ब्राह्मण परिवार हौं। साथसाथै मेरो बुवाले बौद्ध धर्ममा पनि धेरै विश्वास गर्नुहुन्थ्यो अनि उहाँलाई गाउँलेहरूले भोटे बाजे भनेर पनि चिन्दथे, किनभने उहाँ हरेक औँसी पूर्णिमामा गुम्पामा गएर बत्ती बाल्नुहुन्थ्यो। साथै त्यहाँको धूपहरू उहाँले ल्याउनुहुन्थ्यो अनि गाउँका भोटे दाजुभाइहरू हाम्रो परिवारमा आउँथे र भन्थे उहाँ हाम्रो बाजे हुनुहुन्छ। त्यसले गर्दाखेरि सबैले भोटे बाजे भनेका थिए। तसर्थ मेरो पिताको हिन्दू धर्मप्रति अनि बौद्ध धर्मप्रति अति नै आस्था भए तापनि 1992 सालमा उहाँलाई एक प्रकारको बिमारले भेट्यो। खाना पनि खान नहुने, खाना खाएकी बान्ता भइहाल्ने। तर केही गर्दा पनि जाति नहुँदाखेरि एमसी सिस्टरसँग हाम्रो सम्बन्ध राम्रो भएकोले गर्दा उहाँलाई एमसी सिस्टरको घरमा लगेर राखियो अनि स्वर्गीय फादर कुन्नतले उहाँलाई 3 पल्ट प्रार्थना गर्नुहुँदा मेरो बुवाको बिमार एकदमै जाति भएर गयो। डाक्टरले पनि बाँच्दैन भनेको थिए, धामी झाँक्रीले पनि बाँच्दैन भनेका थिए, गाउँलेहरूले पनि बाँच्दैन भनेका थिए। तर मेरो पिता त्यस समयदेखि 25 वर्षसम्म बाँच्नुभयो अनि ती अवधिमा उहाँले धेरै परिवारहरूलाई मण्डलीमा, क्याथोलिक मण्डलीमा भर्ना गर्नुभयो। आज सायद हामी गनेर पनि कति कुरा गर्न सक्दैनौं र उहाँको जीवनद्वारा परमेश्वरले धेरै अद्भुत काम गर्नुभयो। हामी बसेको ठाउँमा हामी मात्रै क्याथोलिक थियौं,
तर पछिबाट 2टा SCC सम्म बन्न सक्यो उहाँको जीवनभरि नै। र यसरी हामीले 92 सालदेखि प्रभु यीशु ख्रीष्टलाई पाएका हौं र उहाँ एकदमै असल, त्यसको विषय कुनै बिमार हुनु भएन, तर उहाँ यदि मृत्यु पनि अति नै राम्रो मृत्यु परमेश्वरले उहाँलाई दिनुभयो अनि आज उहाँ परमेश्वरको घरमा हुनुहुन्छ। साथै मेरो जीवनमा हामीले 92 मा कन्भर्ट भयौं, 95 मा बत्तिसमा भयो, 96 मा मैले प्रभु जीवन ग्रहण गरे अनि 97 मा मैले दृढीकरण संस्कार पनि पाएँ। तर मैले येशू ख्रीष्टलाई केवल 2002 मा मात्रै चिन्न सके। त्यो पनि जब हामी पोटामा गएका थियौं अनि त्यस समय मैले प्रभु येशू ख्रीष्ट चाहिँ मेरो व्यक्तिगत मुक्तिदाता हुनुहुँदो रहेछ भनेर मैले जान्न सके अनि उहाँलाई मैले आफ्नो जीवन समर्पण गर्ने निर्णय गरे। र त्यस बेलादेखि मेरो जीवनमा तलमाथि धेरै कुरो आयो। म धेरैपल्ट लडे, धेरैपल्ट प्रभुदेखि टाढो गए, भाग्न पनि खोजे, तर प्रभुले मलाई यति बेसी प्रेम गर्नुभयो, यति बेसी माया गर्नुभयो। मैले प्रभुलाई त्यागे तापनि उहाँले मलाई कहिले पनि त्याग्नु भएन। म एउटा ड्रप आउट व्यक्ति थिएँ। यदि यीशुलाई नपाएको भए आज जुन अवस्थामा छु, जुन ठाउँमा म छु त्यो हुने थिइन। कि त म एउटा मत्तु हुन्थे, कि त म एउटा चोर हुन्थे, कि चाहिँ म एकदमै एक प्रकारले म नराम्रो आदतहरूमा र नराम्रो संगतमा फसिसकेको व्यक्ति हुँ। भन्नुपर्दा गाउँमा मलाई कसैले मन पराउँदैन थियो। तर जब मैले प्रभुमा भिज्दै गएँ 2001 देखि म प्रभुलाई एकदमै चिन्न थाले है। मैले स्कुल फेरि रिजोइन गर्न पाएँ प्रभुको अनुग्रहमा। त्यसरी मैले अध्ययन गर्दै जाँदा क्लास 3 सम्म म सबै विद्यार्थी जति पनि सुन्दै हुनुहुन्छ उहाँलाई गवाई दिन चाहन्छु। क्लास 3 सम्म म त्यो क्लासमा सबैभन्दा अन्त हुन्थे, सबैभन्दा लास्ट आउँथे। तर जब मैले प्रभुलाई ग्रहण गरेँ, प्रभुलाई पाएँ, त्यही व्यक्ति हो, त्यही अध्ययन हो, तर मैले क्लास 4 देखि सबैभन्दा टप हुन थालेँ। अनि म जहाँ पनि गएँ, जुनै पनि कम्पिटिसनमा म गएँ, मैले विजय नै प्राप्त गरेँ। मेरो घमण्ड होइन, यो प्रभुको अनुग्रह हो, प्रभुको आशीषमा हो। र अहिले पनि म जे काम गर्दा प्रभुले मलाई सफल तुल्याइरहनु भएको छ। तसर्थ मेरो यीशुसँगको सम्बन्ध अति राम्रो प्रकारले मैले प्रभुलाई चिन्न थालेँ। मेरो जीवनमा प्रभुले अहिलेको दिनहरूसम्म यस्तो कुनै दिन छैन जो उहाँले अचम्मको काम गर्नुभएको छैन। यदि यीशु नहुनु हो भनेदेखि मेरो जीवनमा केही पनि हुने थिएन। तसर्थ प्रिय, यीशु जिउँदो छ मात्रै भनेर हुँदै होइन रहेछ, तर यीशु साँच्चै नै ममा चाहिँ जिएको अनुभव मैले गरेको छु। जस्तै सुकै परिस्थितिमा पनि प्रभुले मलाई कुनै दिन लज्जित तुल्याउनु भएन, कुनै दिन शर्मिन्दामा पार्नु भएन, कुनै दिन मलाई भोकको नाङ्गो पार्नु भएन। जस्तै अवस्थामा नि परमेश्वरले काहीँ न काहीँ केही न केही गरेर सबै कुरोको प्रबन्ध गर्नुभएको छ। अनि यो लकडाउनभन्दा अगाडि म फुल टाइम क्याटेकिस्ट थिएँ। तर यो लकडाउनको अगाडि मैले जनवरी फेब्रुअरी महिनादेखि मैले भोलिन्टियर रूपमा मात्रै मैले गइरहेको छु। एज अ पेड क्याटेकिस्टमा छुइनँ र मेरो अगाडि कुनै इन्कम थिएन। तर परमेश्वरले यस्तो प्रकारले सबै कुरोको प्रबन्ध गर्नुभयो, सबै कुरो मिलाउनु भयो अनि सबै कुरो असल भयो। हामी कुनै पनि घडी दुःखको, कष्टको, अभावको हामीले अनुभव गरेनौँ। अनि अहिले परमेश्वरले मलाई साँचो भन्नुपर्दा घर दिइसक्नु भएको छ, उहाँले मलाई जग्गा दिइसक्नु भएको छ। हो, यो मैले अर्कै प्रकारले पाएँ, तर यो प्रभुको अनुग्रह हो। मैले सोचेको पनि थिइनँ कि आज मेरो आफ्नो घर हुन्छ भनेर, आज मेरो आफ्नो जग्गा हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। तर प्रभुले मलाई सबै कुरो दिइराख्नु भएको छ, सबै कुरो मिलाइराख्नु भएको छ। प्रिय हो, यीशुमा सबै कुरो सम्भव छ है। अनि यो लकडाउन चाहिँ मेरो लागि एउटा एक प्रकारले भन्नु मेरो एकदमै आशिषको कुरा भएको छ। अनि तपाईँ कतिलाई थाहा छ, लकडाउनमा मैले सानो मिनिस्ट्रीलाई सुरु गरेको छु अनि यो मिनिस्ट्री एकदमै फैलिएर गइरहेको छ अनि यसबाट प्रभुले आशिष हुन पाइराख्नु भएको छ। साथै यो लकडाउनकै कारणले गर्दा मेरो सबै कुरो प्रभुले मिलाउनु भयो। यीशुमा कुनै पनि कुरो असम्भव छैन, प्रभुमा सबै कुरोको सम्भव छ।
मेरो घरमा कुनै घातक रोग हुँदैन, मलाई सुर्ता लाग्ने कुरो मेरो छोराछोरी कतै बिमार हुन्छन् भनेर आजसम्म त्यस्तो कुनै बिमार भन्ने कुरो भएको छैन। आजसम्म मैले मेरो छोराछोरीलाई दबाई डाक्टरकोमा लानु परेको छैन। उनीहरूको खालि त्यो इन्जेक्सन लगाउनु बाहेक मेरो परिवार सबै कुरो परमेश्वरले रोगबाट, दुःख तकलिफबाट, अभावबाट जोगाइराख्नु भएको छ। तसर्थ प्रिय, म के भन्न चाहन्छु भने यीशुमा भरोसा गर्नुहोस्, प्रभुले सबै कुरो ठिक गर्नुहुन्छ। तर हामी धेरैपल्ट भरोसा गर्दैनौँ, प्रभुलाई अगाडि राख्दैनौँ। मैले के गरेँ भन्दा हरेक कुरोमा म प्रभुलाई अगाडि राख्छु। प्रभु, यो छ मेरो प्लान, तर म होइन, म सक्दिनँ, म जान्दिनँ। सबै कुरो तपाईँले जान्नुहुन्छ, सबै कुरो उहाँले मिलाउनुहुन्छ। आजसम्म यीशुलाई अगाडि राख्यौँ, मेरो श्रीमतीले पनि यीशुलाई अगाडि राख्नुहुन्छ है। धेरैपल्ट मलाई उहाँले ढाडस दिनु छ, हामी प्रभुलाई अगाडि राख्नुपर्छ, सबै कुरो हुन्छ। जब प्रभुलाई अगाडि राख्दाखेरि सबै कुरो भइरै जान्छ। तसर्थ आज तपाईँलाई, तपाईँको परिवारमा यही प्रार्थना गर्छु, यीशुलाई अगाडि राख्नुहोस् अनि आमा मरियम एकदमै भक्ति गर्नुहोस्। रोजली प्रार्थनामा ठुलो शक्ति छ। म एउटा रोजली माला नगर्ने हुँ, किन मेरो सङ्गतिहरू गैर क्याथोलिकसँग सम्बन्धमा म हुर्केँ। तर अहिले मैले एकदमै माता मरियममा उहाँमाथिको भरोसा र उहाँको मध्यस्थमा एकदमै भरोसा राख्छु। अनि रोजली मालामा ठुलो शक्ति छ। खालि एक भेद मात्रै होइन, जति सक्नुहुन्छ रोजली माला प्रार्थना गर्नुहोस्। आमाको अँगालोमा बस्नु त्योभन्दा ठुलो मजाको कुरो, त्योभन्दा ठुलो रमाइलोको कुरो केही छैन। हाम्रो आमा हुनुहुन्छ अनि आमाले हामीलाई जहिले पनि डोर्याउनुहुन्छ, सहायता गर्नुहुन्छ। संसारका कुरा नसुन्नुहोस्, अरू मान्छेको कुरा नसुन्नुहोस्, आमालाई सुन्नुहोस्। आमाले यीशुमा पुर्याउनुहुन्छ अनि कनाको बेमा के हो सबैलाई थाहा छ। र सबैलाई जिसुबाट प्रभुको आशिष तपाईँ रहेको होस्। आमेन।